नमस्कार दर्शकवृन्द, म राजन सिमखडा। विगत 25 वर्षदेखि नेपालको पर्यटन उद्योगमा म सक्रिय छु। नेपाल टेलिभिजनका विभिन्न कार्यक्रमहरू मार्फत यहाँभन्दा पहिला पनि यहाँहरू समक्ष प्रस्तुत भएकै हुँ। मैले भर्खरै एउटा पुस्तक हिँडे पुगिन्छ बजारमा लिएर आएको छु। सायद यहाँहरूले पढ्नु पनि भयो होला। अब म यो हिँडे पुगिन्छ कार्यक्रम मार्फत नेपालका विभिन्न आयामहरूका बारेमा मेरो विचार, विश्लेषण र मेरा तर्कहरू यहाँहरू समक्ष छलफल गर्दै जानेछु। र हिँडे पुगिन्छ कार्यक्रम मार्फत मैले व्यक्त गरेका विचारहरूका बारेमा यहाँहरूको राय, सुझाव र सल्लाहको पनि म अपेक्षा गर्दछु। नेपाल यस्तो सुन्दर देश जहाँ जन्मन भगवानहरू पनि तपस्या गर्दथे। यस्तो सुन्दर देशमा जन्मेको नागरिकको हैसियतले म आज यो देशमा के सम्भावनाहरू छ र यो देशलाई कसरी माथि उठाउन सकिन्छ भन्ने विषयमा थोरै बहस गर्न चाहन्छु। हाम्रा युवाहरूमा के भ्रम छ भने यो देशमा केही हुँदैन, यो देशमा केही गर्नै सकिँदैन र विदेश जानु नै समस्याको समाधान हो भन्ने एउटा भ्रम छ। तर म के भन्छु भने यो देश अथाह सम्भावनाहरूको भण्डार हो र हामी सबैले जुरुक्क मिलेर यो देशलाई समृद्ध बनाउन कम्बर कस्ने हो भने समृद्ध नेपाल धेरै टाढा छैन। यही विषयमा आज मेरा मनमा लागेका कुराहरू यहाँहरू समक्ष म प्रस्तुत गर्दछु र मेरा विचारहरू यहाँहरूलाई कस्तो लाग्दछ त्यसको प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। नेपाल यति सुन्दर देश जहाँ जन्मन भगवानहरू पनि तपस्या गर्दथे, किनभने नेपाल मात्रै त्यस्तो देश हो जहाँ हिमालय पर्वत 800 किलोमिटर भन्दा धेरै फैलिएको छ। विश्वका उत्कृष्ट 14वटा हिमालहरूमध्ये सर्वोच्च शिखर सगरमाथा लगायत 8वटा उचाइ 8000 मिटर भन्दा माथि उचाइ भएका हिमालहरू यही देशभित्र पर्दछ। यो यस्तो सुन्दर देश जहाँ भगवान गौतम बुद्ध जन्मनुभयो, जहाँ गौरी शङ्करहरू विचरण गर्दथे, जहाँबाट हिमालय पर्वत हुँदै पाञ्च पाण्डवहरू पनि स्वर्ग गए भनिन्छ। यति सुन्दर देश जहाँ 6000 भन्दा माथि खोला नालाहरू छन्, जहाँ 425 भन्दा माथि भेराइटीका चराहरू पाइन्छ, बर्ड्सहरू पाइन्छ, जहाँ 430 भन्दा माथिका प्रजातिका पुतलीहरू पाइन्छ। प्रकृतिको यस्तो अनुपम उपहार जहाँ विश्वकै होचो केचनादेखि विश्वकै अग्लो सगरमाथासम्मको डाइभर्सिटी, एक किसिमको विविधता छ। नेपाल यति सुन्दर देश जुन एउटा आफैमा विश्व हो। नेपाल इज वर्ल्ड अफ इट्स ओन। नेपाल जहाँ एक टुक्रा दुबई छ, नेपाल जहाँ एक टुक्रा मलेसिया छ, नेपाल जहाँ एक टुक्रा अफ्रिका छ, नेपाल आफैमा एउटा सुन्दर संसार हो जहाँ एक टुक्रा स्विजरल्यान्ड पनि छ। यति सुन्दर देशमा जन्मन पाउनु मलाई म अहोभाग्य ठान्दछु र तपाईहरू सबैजना यो देशमा जो जन्मनु भयो म के भन्दछु भने यो देशमा जन्मन पाउनु अहोभाग्य हो। यो राजा जनकको देश, यो सीता जन्मिएको देश, पाणिनीको देश, यो कपिल मुनिको देश, यो पतञ्जलिको देश, यो वेद व्यासको देश, यति सुन्दर देशमा जन्मन पाउनु म त अहोभाग्य ठान्दछु। र तपाईले हेर्नुभयो भने अबको 10 वर्षभित्र विश्वको आर्थिक समृद्धिको केन्द्र एकातिरको हाम्रो उत्तरतिरको छिमेकी र अर्को उदाउँदै गरेको आर्थिक समृद्धिको केन्द्र भारत पनि हाम्रो छिमेकी, यो दुईटा बीचको यति सुन्दर देशमा जन्मन पाउनु अहोभाग्य ठान्दछु म। कल्पना गर्नुस्, तपाईँ यति शान्त, यति सहिष्णु देशमा नजन्मिएर कुनै द्वन्द्वग्रस्त क्षेत्रमा जन्मिनु भएको के हुन्थ्यो? म त यहाँ जन्मन पाउनुलाई अहोभाग्य ठान्दछु। त्यसैले हामी कृतज्ञ हुनुपर्छ कि ती आमा बुवा, ती हाम्रा पुर्खाहरूलाई जसको कारणले अथवा हाम्रो प्रारब्ध कर्मको कारणले अथवा हाम्रो तपस्याको कारणले यति पवित्र भूमिमा हामी जन्मिएका छौँ। होला हाम्रा इन्फ्रास्ट्रक्चरहरू, हाम्रा सुविधाहरू, हाम्रा पूर्वाधारहरू राम्रा भएनन् होला, तर तपाईँ संसारको जुनसुकै देशमा जानुस्, अमेरिका जानुस्, बेलायत जानुस्,
जापान जानुस्, हङकङ जानुस्, नर्वे जानुस्, मलेसिया जानुस्, जुनसुकै ठाउँमा जानु भए पनि ती देशहरू पनि हावा, माटो, आकाश, जमिन, पानी, ढुङ्गा, चट्टान बाहेक अरू के चिजले बनेको छ? त्यो देश पनि हाम्रै जस्तो न हो। त्यो देशमा राम्रो भएका भनेका तिनीहरूका इन्फ्रास्ट्रक्चरहरू मात्र हुन्, तिनका प्राविधिक कुराहरू, तिनका पूर्वाधारहरू मात्र हुन्। त्यो त हामी पनि बनाउन सक्छौँ नि। होला हामीसँग पैसा छैन होला, तर पैसा त मागेर पनि बनाउन सकिन्छ। हामी एज अ बिजनेसम्यान, एज अ एन्टरप्रेनर के देख्छौँ भने हामीसँग पनि पैसा हुँदैन, हामीहरूसँग सपना हुन्छ। त्यो सपनालाई मेनिफेस्ट गर्नलाई, त्यो सपनालाई विपनामा पुर्याउनको लागि हामीहरू पनि ब्याङ्कहरूसँग अथवा साहुहरूसँग कोहीसँग ऋण लिन्छौँ, हाम्रा सपनाहरूलाई विपनामा उतार्छौँ र त्यही मार्फत पैसा कमाएर साहुहरू पनि तिर्छौँ, हामी पनि समृद्ध हुन्छौँ। देशको पनि त्यही हो हालत। हामीसँग पैसा छैन भने विश्व ब्याङ्क छ, हामीभन्दा धनी देशहरू छन्, हामीलाई माया गर्ने समाज छ, हामीलाई माया गर्ने देशहरू छन्, सदा सहायता देखाउने अरू राष्ट्रहरू छन्। उनीहरूसँग हामीले हाम्रा प्रोजेक्टहरू, हाम्रा सपनाहरू देखाएर ऋण लिन सकिन्छ र त्यसैबाट हामी पैसा बनाएर उनीहरूलाई तिराएर हामी पनि समृद्ध हुन सक्छौँ र उनीहरूलाई पनि खुसी बनाउन सकिन्छ। हाम्रै पालामा यही समयमा हामीले यो देशलाई सुन्दरतम बनाउन सकिन्छ, स्वर्गतुल्य बनाउन सकिन्छ भने हामी डिफिकल्टिजमा अथवा हामी एकदमै अप्ठ्यारो अवस्थामा किन बाँच्ने? हामी सपना किन नदेख्ने? अहिले के भइरहेको छ भने, मलाई लागेको अहिले के भइरहेको छ भने हाम्रा युवाहरू यो सङ्घर्षहरू, यो यति अनुकूल वातावरण, यति अनुकूल हावापानीलाई छोडेर हामी किन बाहिर मात्रै जान कोसिस गरिरहेका छौँ भने हामी समस्याहरूबाट भागिरहेका छौँ। हामी समस्याबाट भाग्ने होइन, समस्याहरूसँग जुझ्ने हो, समस्याहरूलाई समाधानतर्फ जाने हो। किनभने यो देश समृद्ध चाहन्छौँ भने, हाम्रै पालामा समृद्ध चाहन्छौँ भने जिम्मेवारी पनि हामीले लिनुपर्छ। हामी यो देशका नेताहरूसँग खुसी छैनौँ, यो देशका प्लानरहरूसँग खुसी छैनौँ भने उनीहरूसँग माग्ने अथवा उनीहरूसँग चाहिँ लिने अधिकार पनि हामीले राख्नु पर्दछ। यो देश घर जस्तै हो। यो देशमा ती नेताहरूको जति अधिकार छ मेरो पनि त्यतिकै अधिकार छ। म पनि यो देशकै नागरिक हो। म यो देशमा जन्मेको हिसाबले मेरो पनि कर्तव्य छ र मेरो पनि दायित्व छ। मेरो देश अरू कसैले बनाइदिँदैन। तपाईँ जानुभयो भने विश्वका कुनै पनि देश कुनै अरू बाहिरका मान्छे आएर बनाइदिएका होइनन्। त्यहीँका मान्छेहरू खटिएर हामीसँग म्यान पावर पुगेन भने हामी पनि बाहिरबाट ल्याउन सक्छौँ। जसरी हाम्रा दाजुभाइहरू गएर मलेसिया बनाइदिनु भयो, हङकङका एयरपोर्टहरू बनाए, दुबईका रङ्गशालाहरू बनाए, जसरी अरू देशहरूमा समृद्ध बनाउन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पसिना बगाउनु भयो, त्यसै गरी हामी यहीँ पसिना बगाउँ र हामीसँग पुगेन म्यान पावर भने हाम्रा छिमेकी देशहरू अथवा जो हामीसँग काम गर्न तयार हुन्छौँ उनीहरूलाई बोलाएर हामी समृद्ध नेपाल बनाउन सक्छौँ। तपाईको घरमा तपाईको बुवासँग चित्त बुझेन भने, अंशमा चित्त बुझेन भने, अथवा घरको छानासँग चित्त बुझेन भने, अथवा घरको पिँढीसँग चित्त बुझेन भने घर छोडेर जाने होइन। बुवालाई भन्ने हो मलाई यो भन्दा राम्रो घर चाहियो, कसरी हुन्छ? तपाईँ पनि मेहनत गर्नुस्, म पनि मेहनत गर्छु, सँगै यो घर बनाऊ। अधिकार तपाईलाई चाहिन्छ अथवा तपाईलाई सुविधा चाहिन्छ भने त्यसको जिम्मेवारी पनि उठाउन सक्नुपर्छ। नेता भनेका को हुन् र? तपाईका मामा, मेरा काका, उनका हजुरबा, उनका माइलुवा, उनका काकाबा, तिनै न हुन्? ती पनि त हाम्रै समाजका प्रडक्ट हुन् नि। कर्मचारी को हुन् र? हाम्रै समाजको उपज न हो। यो सबैलाई सुधार गर्ने जिम्मा पनि हाम्रै हो। हामीले नै सुधार्नुपर्छ। मलाई मेरो घरमा चित्त बुझेन भने मैले घर छोडेर जाने होइन। मेरो घर चुइयो भने मैले छाउने हो। मलाई रोग लाग्यो भने म रोगसँग भाग्ने होइन, औषधि खाने हो, उपचार गर्ने हो। देश पनि त्यस्तै हो। हामी सबैजना मिलेर यही टाइममा हामी फिक्स गरौँ, प्रब्लमहरू छ भने सल्भ गरौँ। टुगेदर वी क्यान मेक इट बेटर। र हामीले सुधार गरेर हुन्छ भने किन नगर्ने? कोसिस यही पालोमा गरौँ न। एउटा जेनेरेसनले एउटा कालखण्डमा साह्रै मेहनत गर्नै पर्छ र एउटा किसिमको त्याग तपस्या गर्नै पर्छ र त्यो जेनेरेसन हामी हुनुपर्छ। हामीले मेहनत गर्यौँ हाम्रै पालामा भने हाम्रा छोरा नातिले सुख पाउनेछन्। अहिले राइट टाइम हो।
हेर्नुस्, दुईटा शक्तिहरू उदय भइरहेका छन् दुवैतिर। दुईटा तातो गिलासको बीचमा चिसो गिलास कति बेर चिसो पानी रहन्छ र? त्यो त तात्नै पर्छ नि। दुईटा उदयमान शक्तिशाली देशहरूलाई सामान बेच्नलाई, ती देशका पर्यटकहरू लानलाई संसार प्रतिस्पर्धा गरिरहेको छ। हामीले सामानहरू बनायौँ, हामीले पर्यटन उद्योगलाई बेटर बनायौँ भने त्यहाँका पर्यटक हामीसँग आउँदैनन् र? तीले हामीसँग प्रडक्टहरू किन्न नपर्ने अथवा हाम्रो देश घुम्न नपर्ने के कारण छ र? यति सुन्दर देश छ। र म पर्यटनमा काम गरेको हिसाबले, पर्यटन उद्यमीको नाताले म के भन्दछु भने पर्यटनमा मात्रै पनि अथाह सम्भावना छन्। त्यतिकै सम्भावना कृषिमा छ, त्यतिकै सम्भावना हेल्थ टुरिज्ममा छ, त्यतिकै सम्भावना मेडिकल टुरिज्ममा छ, त्यतिकै सम्भावना हाम्रा ट्रपिकल टुरिज्महरूमा पनि छन्। विश्वको केन्द्र बनाउन सकिन्छ नेपाललाई, अर्गानिक कन्ट्री बनाउन सकिन्छ नेपाललाई। हाम्रा प्रडक्टहरू विश्वका कुनै पनि कुना काप्चामा बेच्न सक्ने बनाउन सकिन्छ। हाम्रा हिमालहरू देखाएर हामीले लाखौं अरबौं डलरहरू कमाउन सक्ने सम्भावनाहरू छन्। यो सम्भावनाहरूलाई मेनिफेस्ट गर्नु पर्यो। बुद्धले के भन्नुभएको छ भने नोइङ इज नट इनफ, इम्प्लिमेन्ट। तिमीले जान्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई जीवनमा उतार्नु सबभन्दा ठुलो कुरा हो। हामीले जान्यौँ, हामीले पढ्यौँ, जलविद्युतमा अथाह सम्भावना छ भन्ने पनि पढ्यौँ, सुन्यौँ, भाषणहरू सुन्यौँ। अब ती भाषणहरू होइन, काम गर्ने मान्छे चाहिएको छ। अब हामीलाई जसले हाम्रा सपनाहरू, हामीलाई देखाइएका सपनाहरू विपनामा परिणत गर्छन्, मेनिफेस्ट गर्छन्, ती लिडरशिपहरूलाई मात्रै चुनौँ। हामीसँग चोइस छ। तपाईँ खुसी हुने कि बेखुसी हुने, तपाईँ यो देशलाई समृद्ध बनाउने कि भाग्ने, अथवा तपाईँलाई यो देश राम्रो भएको हेर्न मन छ कि छैन, अथवा यही अपर्च्युनिटी अरू खोतल्न मन छ कि छैन भन्ने कुरा तपाईँकै हातमा छ। तपाईले हेर्नुभयो भने तपाईले पटक पटक फोकस गर्नुपर्ने हुन्छ तपाईका कामहरूमा, कारबाहीहरूमा। पवित्र मनले, शुद्ध चित्तले, सबैले इमानदारीपूर्वक आफ्नो आफ्नो सेक्टरमा मेहनत गर्यो भने समृद्ध नेपाल धेरै टाढा छ जस्तो मलाई लाग्दैन। हामी कहिलेकाहीँ के गर्छौं भने हामी जे जान्दैनौं त्यो धेरै जान्न खोजिरहेका हुन्छौं। त्यो राम्रो कुरा हो, तर आफ्नो आफ्नो क्षेत्रमा फोकस्ड भएर लाग्यौं भने, लगातार लागि पर्यौं भने सफल होइन्छ। त्यसै हिँडे पुगिन्छ भनिएको होइन, लगातार हिँडिरहनु पर्दछ भन्दछु म। 20औं वर्ष 30औं वर्ष तपस्या भनेको सानो कुरा होइन। तपाईले हेर्नुभयो भने रावणले दिव्य 10,000 वर्ष तपस्या गरेपछि मात्रै वरदान पाएको छ। हामीले पनि हाम्रो देश, हाम्रो जिन्दगीलाई वरदान साबित गर्ने हो भने लगातार तपस्या गर्नु पर्दछ। जे विषयमा हो त्यही विषयमा कन्टिन्यू फोकस भएर। सडक विभागले सडक विभागको काम गरिदियो भने, पर्यटन विभागले पर्यटन विभागको काम गरिदियो भने, शिक्षा विभागले शिक्षा विभागको काम गरिदियो भने, हरेकले आफ्नो आफ्नो काम लगातार मेहनत गरेर निष्ठापूर्वक सच्चा दिलले, दिमाग र दिल सच्चा भएर काम गरिदियो भने समृद्ध नेपाल धेरै टाढा छ जस्तो मलाई लाग्दैन। किन नेपाल सुन्दर छ अथवा किन नेपालमा सम्भावना छ भन्नु पर्दा, मैले देखेका धेरै क्षेत्रहरूमध्ये पर्यटन मात्रै पनि यति सुन्दर उद्योग हो जसको कच्चा पदार्थ विदेशबाट ल्याउनु पर्दैन। हाम्रै हिमाल, हाम्रै डाँडाकाँडा, हाम्रै ढुङ्गा, हाम्रै खोला नदीनाला सबै कच्चा पदार्थ। यी कच्चा पदार्थहरू कहीँबाट आयात गर्नुपर्ने होइन, हामीलाई प्रकृतिले वरदानको रूपमा दिएका छन्। हाम्रा वनजङ्गलदेखि लिएर चराचुरुङ्गी जनावरहरू सबै हाम्रा पर्यटनका कच्चा पदार्थ हुन्। यी पर्यटनका कच्चा पदार्थहरूलाई पर्यटन उद्योग मार्फत पर्यटकहरू ल्याएर यिनीहरूलाई देखाएर हामीले प्रशस्त आम्दानीहरू गर्न सक्छौं। म तपाईलाई एउटा उदाहरण दिन्छु। चाइनाबाट करिब 17 करोड मान्छेहरू र इन्डियाबाट करिब 8 करोड मान्छेहरू वार्षिक रूपमा विश्व भ्रमणमा निस्कन्छन्। ती मान्छेहरू विश्व भ्रमणमा निस्किन्छन् भन्नुको मतलब ती मान्छेहरू नेपाल आउन पनि लालायत छन्। हामी ती मान्छेहरू मध्ये कति प्रतिशतलाई नेपाल ल्याउन सक्छौं? कसरी ल्याउन सक्छौं? हाम्रो इन्फ्रास्ट्रक्चरहरू बेटर बनाइनु पर्ला, हाम्रा एयर कनेक्टिभिटीहरू बेटर बनाइनु पर्ला, हाम्रा रोडहरू बेटर बनाइनु पर्ला, हाम्रा होटलहरू अपग्रेड गर्नु पर्ला।
तर ती मान्छेहरू नेपाल नआउनु पर्ने कुनै कारण छैन। हामीसँग प्रडक्टहरू राम्रो हुने हो भने हाम्रो फोकस अब त्यही हुनुपर्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हाम्रो फोकस हुनुपर्दछ। अबको 10 वर्ष कमसेकम हामीले हामीसँग भइरहेका एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरहरूलाई बेटर रूपमा परिष्कृत गर्यौं भने, चाइना जाने हाइवेहरू बेटर बनायौं, इन्डिया जाने हाइवेहरू बेटर बनायौं, हाम्रा इन्टरनल सञ्जालहरू बेटर बनायौं, हाम्रा एयर कनेक्टिभिटीहरू बेटर बनायौं, एयरलाइन्सका चाहिँ क्यापासिटीहरू बेटर बनायौं, हाम्रा म्यान पावरहरू चाहिँ मोर हस्पिटेबल बनायौं भने ती पर्यटकहरू नेपाल आउँछन् र तिनीहरूले मात्रै हामीलाई अरबौं आम्दानी दिन सक्ने सम्भावनाहरू छ। त्यो त मैले पर्यटनको मात्र कुरा गरेँ, किनभने म पर्यटन उद्योगसँग सम्बन्धित छु। कार्यक्रम हिँडे पुगिन्छ मार्फत म विभिन्न आयामहरूको बारेमा थप छलफलहरू गर्दै जानेछु। यो त मैले टुरिज्म लगायत अरू सम्भावनाहरूका बारेमा कुरा गरेँ र अहिले यो कोभिडको कारणले विश्वमा एक किसिमको सन्तास छाएको छ, तर हरेक समस्याहरूपछि समाधानहरू पनि सँगसँगै आएका हुन्छन्। अहिले औषधिहरू बन्ने, भ्याक्सिनहरू बन्ने क्रम अगाडि बढिरहेको छ। छिट्टै यो पर्यटन उद्योगमा र अरू उद्योगहरूमा नि आएका सङ्कटहरू छिट्टै टरेर जानेछन् र एउटा सुनौलो अवसरको युगको उदय हुनेछ र हामी त्यो युगको भरपूर सदुपयोग गर्नको लागि तयार भएर बस्नुपर्ने हुन्छ। दर्शकवृन्द, यी त भए मलाई लागेका विषयहरूमा मेरो पर्सपेक्टिभ, मेरो विश्लेषण। यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रियाको अपेक्षा गर्दै अर्को हिँडे पुगिन्छ कार्यक्रम मार्फत अरू विषयहरूमा पनि चर्चा गर्ने बाचा गर्दै आज यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।